महानगरपालिका दलबल सहित गोजर सहित फिल्डमा आयो। यो काठमाडौँ महानगरपालिका र भुटानगढ नगरपालिकाको सीमाना। भुटानगढ नगरपालिका पनि सार्वभौम सत्ता सम्पन्न एउटा स्थानीय सरकार हो। भुटानगढ नगरपालिकाको मेयर साहब भुटानगढ नगरपालिकाको जनप्रतिनिधिले के गरिरहेछ भन्ने कुरा थाहा नदिकन चोर बाटो बाटो गरिने निर्णयलाई कसरी आत्मसात गर्न सक्छ? हाम्रो कुरा भनेको समन्वय हुनुपर्छ। समन्वय गरेर उहाँ विकास प्रेमी, हामी विकास विरोधी होइन, हामी निकास चाहन्छौँ। निकासका लागि भुटानगढ नगरपालिकाभित्र भएको कपन डुबानका सन्दर्भमा हामी वर्षौँदेखि यसका लागि काम गर्न तल्लिन्छौँ र यसका लागि उपत्यका विकास प्राधिकरणले एउटा डिजाइन बनाएको छ, बजेट सुनिश्चितता भएको छ। त्यो बजेट सुनिश्चितता अनुसारको काम विभिन्न ठाउँमा दुई तिनवटा ठाउँबाट काम भइरहेको छ। यही कुरा गरिरहेको सन्दर्भमा 81 डुबानको समस्या आज भुटानगढ नगरपालिकाको नागरिकलाई पनि छ, काठमाडौँ महानगरपालिकाका नागरिकलाई पनि छ। तर त्यो समाधान गर्ने कुरालाई चाहिँ कोठामा बसेर समन्वय कसरी गर्न सकिन्छ, समाधानको बाटो के गर्न सकिन्छ भनेर नखोजिकन एकलौटी ढङ्गले बल प्रयोग गरेर गरिने कामको हाम्रो विरोध। महानगरले पटक पटक नापिएको, महानगर र उहाँहरूको बिच धेरैचोटि कुरा पनि भएको, म आफै पनि कतिपय कुराहरूमा संलग्न भएको र अहिले यो जुन खरे छ खरेलाई चाहिँ खोल्ने र हिजो अस्तिको जुन डुबान थियो त्यो डुबानको जनताको घर घरमा पानी गइरहेछ, उहाँहरूको साइड अल्गो छ, यतापट्टि महानगर साइड गहिरो छ, उहाँलाई चाहिँ त्यो खरे खोलेपछि चाहिँ बाटो समस्या हुन्छ भनेर उहाँले चाहिँ न्यू खोजेको अवस्था हो, कानुन हातमा लिन खोजेको अवस्था हो। नाप्नलाई अहिले पनि हामी तयार थियौँ र हाम्रो जनप्रतिनिधिले कुरा गरिरहनु भएको छ, जनप्रतिनिधिले कुरा गरेर नाप्नलाई अहिले पनि तयार नभएको अवस्था हो। उहाँ अब भुटानगढ नगरपालिका कुरा गर्दै हुनुहुन्छ, कुरा गरेर जनप्रतिनिधिले हामीले जे भन्नुहुन्छ त्यही अनुसार जाने हो हामी, तर हामी यहीँ आफ्नो सिमाना बस्छौँ, खोल्छौँ हामी। छ नम्बर वडाको वडा छिज्यू र 7 नम्बर वडा छिज्यू कुरा गरिरहनु भएको छ। उहाँहरूले पहिला पटक पटक नापेको कुरा डिनाइ गरेर होइन, मैले सुने यहाँको एकजना वडा छिज्यूको चाहिँ घरै पर्छ अरे भन्ने कुरा सुने, कतिसम्म सत्य हो विभिन्न मेडिया, त्यो कुराले उहाँले डिफेन्सिभ हिसाबले आउनु भएको छ। तर भुटानगढ नगरपालिका मेयर साहबको चाहिँ कुरा पोजिटिभ नै थियो, उहाँ तयारै हुनुहुन्थ्यो, तर उहाँले अन्नेसेसरी मान्छेहरू कहाँ एउटा मान्छे भिड ल्याउनु भयो गर्नुभयो, देख्नु भएको छ यहाँको जनताहरू कति पीडित छन्। त्यस कारणले हामी जनताको लागि काम गर्ने हाम्रो मेयर साहबको स्पष्ट निर्देशन छ। अब उहाँहरू चाहिँ छलफल पो गर्दै हुनुहुन्छ, उहाँलाई कन्फ्युजन भएको कुरा यो हो भनेर हाम्रो वडा छिज्यूले भन्दै हुनुहुन्छ, त्यसपछि हामी यहाँ बस्छौँ। त्यसपछि हाम्रो चाहिँ हाम्रो मेयर साहबको निर्देशन छ, मेयर साहबको आदेश छ, आदेशभन्दा बाहिर हामी मान्छे छैन। यहाँको स्थानीय हामी यहीँको, किनभने हामी पुरानो सबैजना हामी यहाँको, किन भन्नु हाम्रो चाहिँ किन आफ्नो मात्र बचाउ गर्दैनौँ हामी, महानगरले मिचाएछ यो अलि माथि होइन, महानगरले मिचा ठाउँमा रहेछ भने महानगर पनि भत्किनुपर्छ, खोलाको खोलाइ कायम हुनुपर्छ कि मेन कुरो हाम्रो सोचेर हो, पारिनु मिचो पारिन्छ भन्ने नि मेन कुरो हो, खोलालाई ढल्नु पाएन त्यही खोल्नै पर्छ, जुन खोला मिचेर घर बनाउनु चाहिँ विरोध गर्दैछन् यहाँ छैन, मिचा भए पनि हाम्रो महानगरले मिचा पनि खोल्ने, हाम्रो महानगरतिरबाट मिचा पनि हामी सपोर्ट गरेर खोल्ने, तपाईँले पनि मिच्नु भएको छ भने महानगर महानगर थियो तपाईँले भन्ने कुरा होइन, महानगरतिरबाट कहीँ कतै मिचिया छ भने खोल्न लगाउने त्यो पक्षमा हामी खोलालाई खोलै काम गर्ने, जताडो मिचा होस् ढल निकालेर खोलालाई खोलै बोक्नु दिनु पऱ्यो, जुन ढलान गरेर चाहिँ जुन मान्छे हिँड्ने फुटपाथ बनाइएको छ त्यो पूर्ण रूपमा जुन सामा कोसीको केस छ नि त्यही सेम पारीलाई चाहिँ बाटै हुँदैन, त्यही भएर चाहिँ विरोध गरिरहेको छ नि, जस्तो यो खोला खुलेको भए खुल्ला बग्न दिएको भए यस्तो क्षति त हुँदैन, क्षति हुँदैन, जति अहिले क्षति भएको छ नि त्यति क्षति हुँदै हुँदैन, त्यसको आधीभन्दा बढी नै कम हुन्छ, कुनै हालतमा खोल्नुपर्छ, कुनै हालतमा खोल्नै पर्छ, पहिला त्यति भएको चिजहरू खोल्नै पर्छ के, हजुरहरूले विचार गर्नु न, खरे भए पनि जे भए पनि खोला रूपमा खोल्नु, खोलालाई त बन्द गर्नु पऱ्यो, खोलै भन्नु भन्नु पाएन कि, होइन यस्तो खोला भनेको धेरै यस्तोलाई चाहिँ आफू बचाउ गर्नलाई चाहिँ आफ्नो बचाउ गर्नलाई चाहिँ नि खोलै भन्नु भनिरहेको छ कि, खरे भए पनि खोलै हो, त्यति बेलाको समस्याको समाधान त्यो थियो, अहिले घना बस्ती भयो, पानी आउने ठाउँ भएन, अनि त्यसपछि के गर्यो उता नगरपालिकाले सबै खोला मिचेर घर बनाएको छ, दुनियाँ टहरो बनाएको छ, हाइट बनाएको छ, नगरपालिकाको सडकैभरि के भयो त यो खोलो भयो, ऊ त्यो घरमा गएर हेर्नुहोस् 4 वर्ष बाढीले त्यो घरको जग खोताले छ, त्यसको क्षतिपूर्ति कसले दिने, खोलाले खोलाको ठाउँमा बग्न पाउनु पऱ्यो कि गाउँ पसाउने हो खोलालाई, उता नगरपालिकाको जनप्रतिनिधिहरूको एकलौटी दमन भइरहेको छ, यहाँ मैले डोजर लाएर त्यहाँ 25,000 तिरेर त्यो पुल भत्काइदिएँ मैले, यहाँ झगडा पर्दा कुटाकुट पऱ्यो, त्यसपछि म ढल देखाउँछु भनेर उता ढल खन्छ,
नेपालखबर.com